नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ रुपियाँ मागेको अडियो टेप बाहिरिएको विषयमा सांसद ढाकाकुमार श्रेष्ठसँग पार्टीको अनुशासन समितिले बयान लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुसन्धान समितिले मंगलबार वसुन्धरा स्थित पार्टी कार्यालयमा श्रेष्ठलाई बोलाएर 1 घण्टा सोधपूछ गरेको हो। समितिका एक सदस्यका अनुसार बयानका क्रममा उनले सार्वजनिक अडियोमा भएको आवाज आफ्नो नभएको जिकिर गरेका छन्। बयानका क्रममा उनले आफू लामो समयदेखि स्वास्थ्य क्षेत्रसँग जोडिएको भन्दै सुधार गर्नुपर्ने विषयहरू थुप्रै रहेको बताएका छन्। समिति स्रोतका अनुसार सोमबार राति बुझाएको स्पष्टीकरणमा पनि उनले यिनै विषयहरू सुझाएका थिए। अडियो सार्वजनिक भए लगत्तै पार्टीले उनलाई निलम्बन गर्दै 24 घण्टे स्पष्टीकरण पनि सोधेको थियो। मंगलबार राति उनले समितिलाई 1 पृष्ठको स्पष्टीकरण बुझाएका थिए। त्यसमा स्वास्थ्य क्षेत्रका विसंगतिहरू उल्लेख गर्दै आफूलाई फसाइएको दावी गरेको रासोपा स्रोतले जनाएको छ। उनले समितिको निर्णय आफूलाई स्वीकार्य हुने पनि उल्लेख गरेका छन्। स्वास्थ्य मन्त्री बन्न पार्टीमा बुझाउनु पर्ने भन्दै उनले झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। मन्त्री बनेपछि सहकार्य गर्ने भन्दै रकम मागेको प्रसाईले दावी गरेका छन्। अडियोमा पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनु पर्ने भन्दै रकम मागिएको थियो। मंगलबार दुर्गा प्रसाईसँग श्रेष्ठले भेट्न खोजेको भन्दै अर्का उनको भाइ बताउने व्यक्तिले गरेको संवादको अडियो पनि बाहिरिएको थियो। त्यस विषयमा चाहिँ सोधपूछ नभएको समिति स्रोतले बताएको छ। सभापति रवि लामिछानेले बाराको गढीमाईमा आयोजित सभालाई सम्बोधन गर्दै दोषी देखिए 72 घण्टाभित्र श्रेष्ठलाई बर्खास्त गरेर उनको ठाउँमा अर्का सांसदलाई संसद प्रवेश गराउने बताएका थिए। सत्तारूढ 10 दलीय गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले आफूहरूले सोचे अनुसारको काम गर्न कंग्रेसलाई फेरि बहुमत चाहिने बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताउनुभयो। सभापति देउवाले अहिले कंग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व लिन सक्ने पनि बताउनुभयो। पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएका देउवाले संविधान अनुसार सरकार बनाउन पनि आफ्नो पार्टीले गठबन्धन बनाएर अघि बढ्नु परेको दोहोर्याउनु भएको छ। सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको धारणा अराजक रहेको ठहर गरेको छ। मन्त्री परिषदको मंगलबारको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्ला दिनमा संघीय सरकारका विषयमा सामाजिक सञ्जालमा राखेको धारणा अराजक रहेको सूचना मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार परिसरबाट 3 दिन यता फोहोर उठ्न सकेको छैन। दैनिक जम्मा हुने झण्डै 5 टन फोहोर उठ्न नसक्दा त्यहाँ दुर्गन्ध बढ्न थालेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले शनिबार सिंहदरबार राष्ट्रपति निवास तथा प्रधानमन्त्री निवास बालुवाटारमा फोहोर नउठाउन कडा निर्देशन दिनुभएको छ, जसका कारण काठमाडौँ महानगर र संघीय सरकार बीच टकराव देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सम्पूर्ण तागत अब अर्थतन्त्रलाई गति दिनमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै दाहालले आफूले सरकारको नेतृत्व गरेदेखि नै अर्थतन्त्र सुधारका लागि ध्यान दिएको बताउनुभयो। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले प्रयास गरेको बताउँदै दाहालले ब्याजदर कम गर्ने, राजस्व संकलन बढाउने बारे सरकारका निकायहरूसँग घनीभूत छलफल भइरहेको बताउनुभयो। विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकमा सुधार आएको पनि दाहालले बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निद्रै नलाग्ने अवस्थामा पुगेको अर्थतन्त्रमा सुधार हुँदै गइरहेको बताउनु भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले गत वर्ष निद्रा नलाग्ने गरी बिग्रिएको अर्थतन्त्र सुधार भएको बताउनु भएको हो। सुध्रिएको अर्थतन्त्रले भोलिलाई आधारशिला खडा गरेको बताउँदै अधिकारीले अहिले चाहिने बेलामा औषधि, खाद्यान्न, निर्माण सामग्री लगायत किन्न सक्ने अवस्थामा पुगेको र यो सुधारको संरक्षण गर्दै जानुपर्ने बताउनुभयो। यद्यपि तथ्याङ्कको अंकहरू सुधारिए पनि जनस्तरबाटै अनुभव हुने गरी सुधारिन भने नसकेको उहाँको स्वीकारोक्ति छ। गभर्नर अधिकारीले वित्तीय क्षेत्र सुरक्षित रहेको पनि दावी गर्नुभयो। वित्तीय संस्थामा पुँजी पर्याप्तता, बढ्दो रेमिट्यान्स, अघिल्लो वर्षको तुलनामा चालू खर्च घाटा सुधारिनु लगायतका कारणले वित्तीय क्षेत्र सुरक्षित रहेको उहाँको भनाइ छ।
तीन प्रमुख राजनैतिक दलहरूका बीचमा टीआरसी लगायतका विधेयक न्यायपूर्ण सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा बसेको प्रधानमन्त्री तथा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताको बैठकमा यस्तो सहमति भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिनुभयो। अर्को बैठक आगामी वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। उक्त बैठकमा विधेयकमा राख्ने विषय र अघि बढाउने प्रक्रियामा फेरि छलफल हुनेछ। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व पनि सहमतिमा टुङ्गो लगाउन नेताहरू सहमत भएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताहरू सहभागी भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सांसदले मन्त्री बन्न 2 करोड़ मागेपछि देश कसरी अघि बढ्छ भन्दै प्रश्न गर्नुभएको छ। पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङदेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मन्त्री बन्नका लागि 2 करोड़को बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको प्रसंगमा यस्तो धारणा राख्नु भएको हो। उहाँले भ्रष्टाचार नियमनकारी निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोग नै शुद्ध नभएको पनि टिप्पणी गर्नुभयो। संवैधानिक आयोग र अंगमा राजनैतिक भागभण्डाका नियुक्तिले निष्पक्ष काम गर्न नसकिने बताउँदै लिङदेनले राजनीति कमाई खाने उद्योग बनेको बताउनुभयो। द्वन्द्वकालीन न्यायको विषयमा बोल्दै लिङदेनले जनयुद्धको समय सरकार पक्ष र विद्रोही पक्ष मात्र नभई तेस्रो पक्ष जनता पनि रहेको तर्क गर्नुभएको छ। विदेशमा रहेका नेपालीले निर्वाचनमा भाग लिने व्यवस्था मिलाउन सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश बेवास्ता गरी अपहेलना गरेको भन्दै रिट दर्ता भएको छ। नन्दराज उपाध्यायले अदालतको आदेशलाई बेवास्ता गरी वैशाखमा स्थानीय तहको निर्वाचन तथा मंसिरमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा विदेशमा रहेका नेपालीले सहभागी हुन नपाएको भन्दै मंगलबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। सर्वोच्च अदालतले 2074 चैत 7 गते विदेशमा रहेका नेपाली नागरिकलाई निर्वाचनमा सहभागी गराउने गरी व्यवस्था मिलाउन निर्देशनात्मक आदेश दिएको थियो। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइ परेको रिटमा प्रारम्भिक सुनवाईका लागि बिहीबार पेशी तोकिएको छ। जबरजस्तीकरणीको आरोप लागेका न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई आफ्नै कान्छी श्रीमतीले दिएको जाहेरीका आधारमा प्रहरीले आज पक्राउ गरेको हो। कपिलवस्तु प्रहरीमा परेको उजुरी अनुसार उनलाई कपिलवस्तु जिल्ला अदालतले पक्राउका लागि अनुमति दिएको थियो। हाल न्याय परिषदमा कार्यरत रहेका गिरीलाई पूर्जीका आधारमा पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विक्रम थापाका अनुसार न्यायाधीश गिरी काठमाडौँको सामाखुसी स्थित पवित्र नगरबाट पक्राउ परेका हुन्। गिरीलाई मंगलबार टेकुमै राखिएको थियो। उनलाई बुधबार कपिलवस्तु लगिने जनाइएको छ। उता श्रीमती विरुद्ध भने सरकारी कागजात किर्तेको उजुरीमा जिल्ला अदालत बाँकीले पक्राउ पूर्जी जारी गरेको छ। यद्यपि उनकी श्रीमती आरती रावल भने पक्राउ परेकी छैनन्। शिक्षा मन्त्रालयले निजी विद्यालयहरूलाई आफू खुशी शुल्क नबढाउन चेतावनी दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले एक विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 को विद्यार्थीका सम्बन्धमा केही निजी लगानीका विद्यालयले आफू खुशी जथाभावी ढंगले शुल्क उठाएको भन्दै सचेत गराउनु भएको हो। स्थानीय तहले स्वीकृति गरिदिएको सीमाभित्र रहेर मात्र शुल्क लिन पाउने व्यवस्था रहेको पनि मन्त्रालयले स्मरण गराएको छ। कुनै पनि विद्यालयले स्वीकृत भएको शुल्कको विषयमा पारदर्शी ढंगले सबै अभिभावकलाई जानकारी गराउनु पर्दछ। अभिभावकले समेत तोकिएको शुल्कको स्वीकृतिको विषयमा प्रश्न गर्न पनि अधिकार छ। त्यो विषयमा विद्यालय रहेको स्थानीय तहमा गुनासो गर्न पाउने व्यवस्था समेत रहेको भन्दै मन्त्रालयले केही गुनासा भएमा स्थानीय तहमा जानकारी गराउन पनि अनुरोध गरेको छ। र म्यानमारमा सेनाको हवाई आक्रमणबाट 50 जना भन्दा बढीको मृत्यु भएको छ। आक्रमणमा बालबालिका सहित कम्तीमा 53 जनाको मृत्यु भएको र अन्य धेरै घाइते भएको बीबीसीले जनाएको छ। आक्रमणमा सैन्यको विरोधीहरूको केन्द्र मानिएको शहर सांगेक क्षेत्रको एउटा गाउँलाई निशाना बनाइएको छ। मृत्यु हुनेहरू अधिकांश सर्वसाधारण नागरिक छन्। घटनास्थलमा उद्धार कार्य भइरहेको बेला पनि दोस्रो आक्रमणबाट 3 जना मारिएको बताइएको छ। स्थानीय तथा प्रत्यक्षदर्शीले त्यस आक्रमणलाई सैन्यको भए यताकै घातक आक्रमण भएको बताएका छन्। म्यानमारको सेनाले भने आक्रमणबारे हालसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। म्यानमारमा सैन्य कुका नेता मिन आङ ह्विङले गत महिना आफ्नो शासन विरुद्ध लडिरहेका आतंकवादीहरूमाथि निर्णायक कारबाही गर्ने चेतावनी दिनुभएको थियो। म्यानमारमा आङ सान सूचीको पार्टीको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले 2021 फेब्रुअरी 1 मा कु गरेको थियो। त्यसयता भएका विभिन्न प्रदर्शनमा हजारौंको मृत्यु हुनका साथै हजारौं मानिस घाइते र ठूलो संख्यामा पक्राउ पनि परेका छन्। यसबीचमा 10 लाख भन्दा धेरै मानिस विस्थापित भएका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।